गुरुजी तपाईहरु के दादागिरी हो तपाईलाई लगेर थुनेर राख्छु नि मैले फेरि यो सामान्य कुरा नसम्झिनु होला यात्रुको सुरक्षामा तपाईले लापरवाही गर्नु तपाईलाई थुनेर चाहिँ मुद्दा चलाउँछु मैले पुरा बुझ्नु भएको छ कतिजना हुनुहुन्छ एक्स्ट्रा निकाल्नुस् को हुनुहुन्छ यहाँको गुरुजी नमस्ते के नाम हो तपाईको हजुर यहाँ कतिजना मान्छे हाल्नु पर्ने तपाईको सिट क्षमता कति हो भन्नुहोस् त कतिजना राख्नु छ मान्छे नडाँटे भन्नु किन लजाउनु छ र लजाउनु पर्ने त कुरै भएन त 11 जना सिट क्षमता हो 15 जना राख्नु यहाँ कति राख्नु पर्छ किन राख्नु 3 जना तर त्यो नानीलाई हेरेर कति गाह्रो भएको थियो म्याडम हुन्छ को हुनुहुन्छ यसरी बस्नुमा चाहिँ सबैले त्यो स्टियरिङमा ब्रेक लगाउनलाई स्टियरिङ गर्नलाई पनि क्लच लगाउनलाई गाह्रो भइरहेछ अनि हजुरले पनि यो कुरा बुझ्दिनु पर्यो कि हजुर यत्रो चाहिँ म्याच्योर हुनु छ अनि किन बस्नु भएको त दर्जियालाई छ गाडी तारेको यहाँ बस्नु त्यसको मान्छे पछाडिको गाडी खाली आउँछ यो गाडी यसो गर्नु हजुर गर्नु को जाने हो उहाँको भाडा मिलाइदिएर अर्को गाडीमा हालिदिन्छ यो गाडीलाई कडा रूपमा कारबाही गर्नु यतिको बोल्नु पर्यो जबरजस्ती हाल्यो भन्ने कुरा छ यो गाडीलाई योजना सिस्टममा थाहा छ हो त आउनुहोस् डकुमेन्ट होइन तपाईँ डकुमेन्ट दिनु न गुरुजी तपाईहरु के दादागिरी हो तपाईलाई लगेर थुनेर राख्छु नि मैले फेरि यो सामान्य कुरा नसम्झिनु होला यात्रुको सुरक्षामा तपाईले लापरवाही गर्नु तपाईलाई थुनेर चाहिँ मुद्दा चलाउँछु मैले पुरा बुझ्नु भएको छ कतिजना हुनुहुन्छ एक्स्ट्रा निकाल्नुस् को शौचालय निकाल्नुहोस् यहाँ मान्छे निकाल्नुहोस् तपाईँको एक्स्ट्रा मान्छे निकाल्नुहोस् पछाडि गाडीमा हाल्नुहोस् जानु म आउँदैन किन तपाईले उहाँको इच्छा हो नि त म आउँदिन म त उहाँले किन राख्नु तपाईँले मैले यहाँ मान्छे नराख्नु टिकट भनेर बाजे आउँदिन मान्छेको सोध त नानी बाबु हजुर तपाईँको भनिहालिदिन मैले मलाई अर्को दुईजना जस्तो जब त्यो रङ्गले हालेको नि दुईजना यहाँ त एकजना मात्र यहाँ पछाडि कतिजना हुन्छ कस्तो गर्नु न तपाईँले मान्छे कहिले सबै निकाल्नु भने छेमा भन्दा बढी मान्छे निकाल्नु तपाईँ त्यो गर्ने यता भाडा तिराउँछ तपाईँ नि उठाएर गर्न बस्नु दिनुहोस् सजिलो जानु तपाईँले गाडीमा कुन पछाडि गाडी कुन पछाडि खाली गाडी त दुईजना अरू कति बाँकी हो कतिजना छ यहाँ जानु जानु उसले तिर्छ तपाईँ तिर्नु पर्दैन नि तपाईँले पैसा तिर्नु दुईटा गाडी आइसकेको छ यसमा तपाईँको 11 जना भन्दा अरू मान्छे धार्नु तपाईँ उसँग भाडा मिलाउनु है अरू साथी गराएर यात्रुहरूले पनि बुझिदिनुहोस् कि हजुरले पनि यसरी चाहिँ नचल्नुहोस् अप्ठ्यारो गरेर तपाईँले पैसा तिर्नु भएको छ पोड्यामा जानु भएको छैन नि त कस्तो सधैँ तपाईँहरू सधैँ बुझ्नु पर्यो कि तपाईँ सुन्नु न तपाईँले पनि के बुझ्नु पर्यो म चढ्नु भएन भने बुझ्नु पर्यो सुन्नु न सुन्नु न त्यो त तपाईँ यात्रु सचेत बन्नु पर्यो उसले त व्यवसाय गर्दैछ त उसले त हाल्छ तर हामी कहिले सचेत बन्ने सधैँ पनि ट्राफिकले मात्रै निगरानी राख्दाखेरि हुन्छ र म चढ्ने मान्छेले म क्षमता कति हो चढ्दैन भन्न सक्ने कहिले हामीले विकास गर्नु ट्राफिक सबैको व्यक्ति पैसा लाग्न सक्छ हामी त एउटा यो साङ्केतिक चेकिङ गर्दैछौँ नि त तपाईँले पैसा तिर्नु भएको छ भने त म यो सेवामा बढी चढ्दैन अप्ठ्यारो बस्दैन भन्नु पर्यो हेर्नु यहाँ 3 जना यहाँ स्टियरिङमा 3 जना बस्छ त्यो कमजोरी कसको ट्राफिकको कि कसको यस हो त्यही भएर हो नागरिकले पनि यो चेतना विकास गर्नु पर्यो कि सधैँभरि हामी चाहिँ अरूलाई दोष दिएर मात्र नगरौँ पैसा तिरेपछि त मेरो अधिकार खोज्नु पर्यो नि तपाईँलाई जबरजस्ती गर्छ भने फोन गर्नुभयो जस्तो अघि उहाँले भन्नु फोन गराए हुन्छ नि हामीलाई गर्नु भएन नि त तपाईँहरूको दायित्व के हो त यो गाडीले यति मान्छे बढी हाल्यो है जबरजस्ती हाल्यो भनेर हामी त्यही सुर्खेतमै इन्टरभेन गर्छौँ यहाँ बाटोमा गर्नुपर्छ तपाईँलाई कहाँ जाने हुन्छ ढिलो भयो यो कुरा नागरिकले अथवा यात्रुहरूले पनि बुझ्छ है मान्छे ठिक छ अब तपाईँ बस्नु भाइ